भ्युअर्स जानको लागि मैले के बुझेँ भने यो रोना धोनाका गीत भन्दा पनि एकदम एट्र्याक्ट गर्ने खालका होइन केही एउटा नयाँ विषयवस्तुलाई चाहिँ ल्याइदिनु पर्दो रहेछ। प्रकाश भाइको जो गीतमा छ त्यहाँ धेरै कुराहरू इन्ट्रेस्ट लाग्दो कुराहरू छ। जस्तै अब अहिले मार्केट साँप्रा देखाउनेको मार्केट छ प्रष्ट भन्दाखेरि दुःख मान्छेले हेर्न छोडिसकेछ। मैले धेरै दुःखका गीतहरू गाइसकेँ होइन म पनि के बाध्य भएको छु भने अब मैले तपाईँको चाहिँ अलि छोटा छोटा लुगा लगाएका होइन अनि मान्छेहरूलाई चाहिँ हेर्दाखेरि पनि एकदम सेक्सी पारा देखिनु पऱ्यो के ए बाबु बाध्य भए देश छोडी जानलाई देशमा रोजगार पाएनौ नि खै। गाउँ खाली हुनुको कारण नै गाउँ छोडेर चाहिँ सहरतिर सहरमा अलिअलि कमाएका मान्छेहरू विदेशतिर भएर नै आज गाउँ खाली भएको हो। म विष्णुमाझीसित नै सँगै गीत गाएको छु तर त्यो गाएको गीत चाहिँ स्टुडियोमै छ हाम्रो प्रिज्मामा होइन त्यो गीत बजारमा चाहिँ निकाल्न सकिएन अझै पनि अडियो छ केही हद तपाईँको चाहिँ खोज्ने हो भने त्यो गीत पनि भेटिन्छ होइन। सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी बाध्य भयो नि गीत तिन दिन अगाडि मात्रै रिलिज भएको छ। नेपालको चाहिँ पछिल्लो चोटिको जुन दुःख व्यथा हाम्रो खास नेपालको परिचय झल्काएको छ यो गीतमा चाहिँ रामप्रसाद पौडेल सर हुनुहुन्छ विशाल चौतारी सँगै अनि मजाको टिभीमा हजुरलाई स्वागत छ। धन्यवाद नमस्कार। कस्तो रेस्पोन्स पाइरहनु भएको छ सर यो गीतबाट बाध्य भयो नि बोलको गीतबाट? राम्रै छ। अहिले चाहिँ पछिल्लो आवरमा खासै युट्युबमा चाहिँ भ्युअर्स नगाएको भन्ने बुझिन्छ। अरू गीतहरू पनि भ्युज खासै गएको छैन भन्ने कुरा छ तर करिब 38,000 तिन दिनमा चाहिँ भ्युअर्स गएको छ। जति पनि युट्युबमा चाहिँ कमेन्ट गर्नेहरू हुनुहुन्छ दर्शकहरू हुनुहुन्छ र फेसबुकमा चाहिँ जति पनि मैले पोस्ट गरेका फेसबुक रिसर्च गरेर हेर्ने हुनुहुन्छ दर्शकहरूले अहिलेको समय सान्दर्भिक भन्नुभएको छ। एक्ज्याक्टली कि हामीलाई पनि हेर्दाखेरि त्यही लाग्यो। अब यो गीतको अलिकति रचना गर्वतिर जाऊँ न होइन हजुर, यो गीत तपाईँले कुन टाइममा रचना गर्नुभएको थियो होइन? किनभनेदेखि यो गीतको जुन यथार्थ छ यो हाम्रो गाउँघरबाट हामी सहर आउने या विदेश जाने सबै मान्छेसँग रिलेट गर्छ क्या यो रचना गर्व। हजुर, यो चाहिँ कस्तो बेलामा रचना गर्नुभयो भन्नु भन्दा पनि यो चाहिँ करिब मैले एउटा कल्पना गरेँ यो जुन अहिले परिवेश आयो जो परिवेश चाहिँ हरेक ठाउँ ठाउँमा व्यापार बिजनेसहरू होइन कम भएका कुराहरू अनि महँगी बढेको कुराहरू अनि त्यसपछि व्यापार बिजनेसहरू नभएको कुरा होइन जुन पसलमा गयो जता गयो व्यापार छैन के गर्ने भनेको स्टाफहरू घटाएको होटेलमा जाँदाखेरि होटेलमा पनि कर्मचारीहरू कम भएको होइन चहल पहल नदेखेपछि अनि गाउँतिर गएँ म गाउँतिर जाँदाखेरि पनि गाउँमा तपाईँको चाहिँ मान्छे मर्दाखेरि पनि मलामी नभएको होइन गाउँमा पनि सुनसान देखिसकेपछि अनि मैले कल्पना गरेँ ओहो गाउँ पनि सुन्नै छ होइन अधिकांश मान्छेहरू चाहिँ विदेशी न बाध्य भएका छन् व्यापार बिजनेसहरू पनि चाहिँ ठप्प भएर हिँडिरहेका छन् र जति पनि नयाँ युवाहरू छन् होइन भाइ बहिनीहरू छन् 12 पास गरिसकेपछि सबैको सोच सबैको योजना के छ भने पढ्ने 12 पास गर्ने अनि अलिकति सेक्युर भएको सिस्टम भएको देशमा चाहिँ जानुपर्छ हामी भनेर रिसर्च गरेर सबै बाबुआमालाई चाहिँ आफ्ना छोराछोरीहरूले विदेश जानु पऱ्यो अमेरिका जानु पऱ्यो अस्ट्रेलिया जानु पऱ्यो ठुलो देशमै जानु पऱ्यो सानो देशमा बसेर अर्थ छैन ठुलै देशमा चाहिँ जान्छौँ भन्ने खालको कुरा सबैले गरेको देख्दाखेरि एउटा चाहिँ लहर कस्तो थियो भने 12-18 मैले 18 वर्ष पछाडिको कहानी भनेर चाहिँ राखेको छु किनभने साना नानी बाबुहरू लिएर एउटा चाहिँ मधेसमा सर्ने तराईमा सर्ने शिक्षा स्वास्थ्य रोजगारका लागि चाहिँ गाउँमा होइन अभाव भइसकेपछि त्यो दिनका लागि शिक्षा स्वास्थ्य रोजगार दिन छोराछोरीको भविष्यका लागि गाउँबाट चाहिँ सहर चाहिँ एकजना महिला श्रीमान विदेश भएको बेलामा उनी सहर आउँछिन् त्यो सहर आउने एउटा ट्रेन थियो 12-15 वर्ष पहिला। गाउँ खाली हुनुको कारण नै गाउँ छोडेर चाहिँ सहरतिर सहरमा अलिअलि कमाएका मान्छेहरू विदेशतिर भएर नै आज गाउँ खाली भएको हो अनि 18-15-18 वर्ष पहिला तपाईँको चाहिँ एउटा
मधेसमा आउने ट्रेन भएको कारणले मधेसमा आइसके आइसकेपछि फर्केर जान भएन होइन किनकि उहाँ गाउँमा सबै कुरा पुग्दो थियो होइन पानी चिसो थियो उत्पादनहरू राम्रो थियो हावापानी राम्रो थियो बस्नलाई सबै राम्रै थियो र पनि सबै एउटा लोही लोहीमा चाहिँ तराईमा सबैजना तराई फर्के तराईमा आए आइसकेपछि तपाईँको चाहिँ श्रीमान विदेश भएर भएकाले चाहिँ ल हामीलाई चाहिँ घडेरी किन्न पऱ्यो फलानु गयो होइन तल्लाहारको गयो पल्लाहारको गयो होइन माथिका गए होइन फलानी साथी गई भन्ने किसिमले चाहिँ सबै तराईतिर झरे झरिसकेपछि अब फर्केर जान त भएन पहाडतिर दुःख सङ्घर्ष गरेर छोरछोरी हुर्काएर अनि छोरछोरीको तपाईँको चाहिँ चाहना के हो भने आमाको चाहना यहीँ बसेर मैले चाहिँ छोराछोरीलाई विदेश पठाउन यहीँ राम्रो शिक्षा दीक्षा दिन्छु होइन किनभने उनीहरूको भविष्यका लागि चाहिँ म तराई आएको हो मैले केही गर्छु भनेर आमाको ठुलो भूमिका रहन्छ श्रीमान विदेश हुँदै गर्दा हरेक नेताहरूको घरमा चाहिँ जागिर लगाउन जाने कुराबाट ल्याएर छोराछोरीले फर्स्ट सेकेन्ड थर्ड भएर पुरस्कार ल्याएको कुरा छ हरेक कुरालाई तपाईँको चाहिँ ठाउँ ठाउँमा पुगेर नेताहरूसँग जागिर लगाइदेऊ कुनै सहकारीमा कुनै सङ्घ संस्थामा कुनै प्रोजेक्टहरूमा जागिर खोज्दै जाँदा पनि जागिर नपाइसकेपछि युवाहरू छोराछोरीहरू विदेशी नै बाध्य भएर चाहिँ यो गीतमा चाहिँ विदेशी र विदेशी नै परेको अवस्था छ अब जस्तो यो गीत तपाईँले गाएसँगै यसमा चाहिँ शब्द पनि रहेको छ र सङ्गीत पनि तपाईँकै रहेको छ हो शब्द सङ्गीत मेरै छ त्यो भएको हिसाबले गर्दाखेरि यो गीतको शब्द तपाईँले लेख्नुभयो नि जुन समाजको जुन यथार्थ होइन लेख्नुमा चाहिँ तपाईँ आफैलाई पनि त्यो कहीँ न कहीँ परेर लेख्नुभयो या तपाईँले चाहिँ कसै आफन्तमा परेर लेख्नुभयो नै मैले देखेरै हो होइन कलाकारले एउटा चाहिँ डुब्नुपर्छ विगतका गीतहरू पनि मैले चाहिँ मेरो एउटै घरको फरक चुलो भयो दाजुभाइ नि मेरी आमा कहाँ आफ्नो बन्थेर सबैभन्दा पैसा ठुलो भन्ने गीत होइन त्यसमा पनि पैसाको भेदभाव समाजमा देखिसकेपछि त्यो कुराहरू मैले उतारेको हो यसमा पनि चाहिँ मैले कस्तो भने म मेरो त्यो भिडियोमा खेल्ने चाहिँ मेरो श्रीमती हो राधिका नेपानी होइन अनि त्यो सानो बाई भनेर चाहिँ भन्ने चाहिँ मेरो कान्छो छोरो हो ठुलो छोरो मेरो अझै विदेश जाने भएको छैन यी जुन पात्र छोराछोरीहरू जुन छन् अनि यी चाहिँ एकजना चाहिँ मनिष पन्थ जो हाम्रो चाहिँ भिडियो खिच्नु भएको छ र यसमा चाहिँ डाइरेक्सन लगायत हामी दुइटैले चाहिँ सँगै मिलेर गरेका हौँ होइन मैले चाहिँ कथा पनि सब म आफै लेखेको हो होइन डाइरेक्सन पनि तपाईँकै अभियसली पात्र पनि तपाईँ नै हुनुहुन्छ हजुर अब यस्तो छ गाउँ जानु पर्यो गाउँको फुटेजहरू खिच्नु पर्यो त्यसपछि तराईमा आउनु पर्यो फेरि अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा आउनु पर्यो गर्दाखेरि काठमाडौँका अब चाहिँ आर्टिस्टहरू ठुल्ठुलो आर्टिस्टहरूलाई लिएर जाँदाखेरि गर्दाखेरि के हुन्छ भने व्यवस्थापन नपुग्ला खर्च बढ्ला भन्ने किसिमले मैले आफ्नै श्रीमती प्लस चाहिँ बुटुलमा चाहिँ हाम्रो मनिष पन्थ दाई उहाँ चाहिँ डाइरेक्टर प्लस चाहिँ धेरै भिडियोहरू खेल के अरे खिच्नु भएको छ अनलाइनहरू पनि उहाँको श्रीनगर फिल्म्स पनि छ र बुटुलमै चाहिँ उहाँले थुप्रै गीतहरू छायाङ्कन गरिरहनु भएको छ दाई यसरी यसरी गरौँ न त होइन यस्तो खालको मसँग गीती कथा छ यस्तो कन्सेप्ट छ गरौँ भनेर उहाँले मैले सँगै मिलेर चाहिँ यो खिचियो खिच्न अलिक समय लाग्यो तर जुन हिसाबले हामीले चाहिँ मिहिनेत गरेका थियौँ त्यो अनुसार यो अहिले भर्खरको मार्केटको जुन ट्रेन्ड छ भ्युअर्स कम गएको होइन त्यसभित्र मैले यो गीत चाहिँ करिब करिब हाम्रो चाहिँ प्रकाश सपोत भाइको सकम्बरी भन्दा पहिले नै चाहिँ बनाएको गीत हो यो हो मैले चाहिँ पहिले बनाएर यस्तो छ यो म्युजिक एरेन्जर चाहिँ एउटै हुनुहुन्छ सुदीप सागर सर जो सुदीप सागर सरले सकम्बरी एरेन्ज गर्नुभएको थियो उहाँसितै तपाईँको चाहिँ सँगै बसेर यो काम गर्दाखेरि एकैचोटि सबै काम गर्न सकिएन मैले पनि सोचेँ उहाँ एकदम चलेको कलाकार होइन उहाँका चाहिँ कथा विषयवस्तुहरू चाहिँ मैले चाहिँ बुझ्दाखेरि एक केही समय मैले यसलाई चाहिँ ब्यागै गर्नुपर्छ अलि पछि नै गर्नुपर्छ भन्ने विषयले मैले ब्याग गरेँ अब जस्तो सकम्बरी पनि नेपाली समाजको एउटा ऐना नि भन्छ हजुर सबैले समीक्षा गर्दाखेरि यो तपाईँको गीत पनि नेपाली समाजको ऐना नि हो किनभनेदेखि यसको यथार्थ तपाईँले झल्काउनु भएको छ र प्रकाश सपकोटीले पनि यथार्थ नै झल्काउनु भएको छ होइन अन्तर रह्यो भ्युजमा के हजुर किन तपाईँको चाहिँ त्यो उतातिर त्यो किसिमको भ्युज र यतातिर तपाईँको अलिकति कम होइन अलिकति एउटा आर्टिस्टलाई त दुःख लाग्छ होला नि के लाग्छ मलाई लाग्छ आर्टिस्टहरूले सिर्जना उत्पादन गरेपछि वास्तवमा मर्ने नै हो जस्तो लाग्छ होइन म मरेकै हो जस्तो लाग्छ मलाई किनभने मैले एउटा सिर्जना चिज गरेँ होइन हेर्ने काम मूल्याङ्कन गर्ने काम दर्शकको होइन र अर्को कुरा म यो भेलीभित्र बस्दिनँ
होइन म भेलीभन्दा बाहिर छु, मेरो बसाइ चाहिँ सैनमिना नगरपालिका वडा नम्बर 3 बुटोलमा छु। र जति बेला पनि यहाँ जसरी कलाकारहरू अपडेट हुनुभएको छ, जसरी आज तपाईँहरूसँग म चाहिँ यहाँ अपडेट भएँ होइन, यहीँ बस्ने हो भने धेरै कुराहरूको अपडेट कुराहरू हुन्छ, र म चाहिँ भेलीभन्दा बाहिर बसेको कारणले र भ्युअर्स चाहिँ तपाईँको चाहिँ भ्युअर्स जानलाका लागि मैले के बुझेँ भने यो रोना धोनाका गीतभन्दा पनि एकदम एट्र्याक्ट गर्ने खालका होइन केही एउटा नयाँ विषयवस्तुलाई चाहिँ ल्याइदिनु पर्दो रहेछ। मेरो गीतमा के छ, हरेक कुरा तपाईँको चाहिँ भइरहेको कुरा छ होइन, केही तपाईँको इन्ट्रेस्ट लाउने खालको कुरा हुनु पऱ्यो नि त। प्रकाश भाइको जो गीतमा छ त्यहाँ धेरै कुराहरू इन्ट्रेस्ट लाग्दो कुराहरू छ होइन, त्यो कुरा यो त नभनौँ, त्यहाँ सबै कुराहरू छन् नि त, त्यस्तो खालको त कुराहरू पनि भन्दाखेरि अझ जस्तै अब अहिले मार्केट साँप्रा देखाउनेको मार्केट छ प्रष्ट भन्दाखेरि होइन, मान्छेहरूले के हो भने झलक्क पहिल्यै दुःख मान्छेले हेर्न छोडिसकेछ, मैले धेरै दुःखका गीतहरू गाइसकेँ होइन, म पनि के बाध्य भएको छु भने अब मैले तपाईँको चाहिँ अलि छोटा छोटा लुगा लगाएका होइन, अनि मान्छेहरूलाई चाहिँ हेर्दाखेरि पनि एकदम सेक्सी पारा देखिनु पऱ्यो कि होइन, न्यू जेनेरेसनले हेर्दाखेरि होइन बुढाहरूले हेर्दाखेरि पनि सेक्सी चाहियो, ओ अब के हुन्छ है टाइपको। मेरो त पुरै रोना धोना छ होइन, 12-18 वर्ष पहिलाको कहानी छ, त्यसपछि दुःख सङ्घर्षका कुराहरू छन् होइन, मै स्वयं यो पात्रमा डिप्रेसनको औषधि खाएर हिँडिरहेको छु, विभिन्न किसिमका घटनाहरू चाहिँ समावेश छ त्यसमा। अर्को कुरा लामो छ मेरो गीत कहानी, 18 वर्षभन्दा पहिल्यैदेखिबाट चाहिँ लास्टसम्म होइन, र गाउँ फर्केर गाउँको परिवेश देखाउन खोजेको छ, यस्तो कुराहरू हेर्नलाई अलिकति समय लाग्दो रहेछ होइन। सुरुमै तपाईँको चाहिँ अलिकति इन्ट्रेस्टिङ खालको कुरा, रमाइलो खालको कुरा मान्छेले जसरी हेर्छ नि, त्यो दुःख खालको कुरा चाहिँ मान्छेले हेरेन। हेरेन भन्दाखेरि फेरि तपाईँको चाहिँ पीर गीत छ जुन प्रकाश सपुतकै होइन, त्यो मान्छेहरूले मजाले हेरे होइन, किनभने विदेशीको एउटा पीडा थियो नि त, एउटा प्रेजेन्टेसनमा पनि प्रस्तुतिमा पनि एउटा चाहिँ फरक हुनु पर्दो रहेछ, फरक शैली चाहिँदो रहेछ। र अर्को कुरा, म चाहिँ आफ्नै युट्युब च्यानलबाट रिलिज गरेका छु, मेरो युट्युब च्यानलमा तपाईँको सब्सक्राइबर कम छन् होइन, के भिन्नता किन भ्युज उहाँको त्यत्रो जाने तपाईँको नजाने भन्नुभयो नि, एउटा च्यानलले पनि फरक भएको रहेछ जस्तै होइन, हजारौँ लाखौँ तपाईँको चाहिँ मिलियन सब्सक्राइबर भएको चाहिँ च्यानल र सामान्य नयाँ च्यानलमा फरक पर्दो रहेछ। ओके, तपाईँले भ्युजकै कुरा गर्नुभयो, तपाईँले अब सिर्जना एकदम राम्रो गर्नुभएको छ होइन, अनि तपाईँलाई चाहिँ के हो भ्युजकै लागि नै सिर्जना गर्नुभएको थियो कि के हो त? होइन, मैले भ्युअर्सका लागि सिर्जना गरेको होइन, मैले समाजमा यथार्थ तपाईँको चाहिँ सबै कुरा यथार्थ देखाउँ, यथार्थको कुरालाई चाहिँ गीत मार्फतबाट लैजाउँ भनेर बनाएको। मैले यो यथार्थको कुरा मैले नेताहरूलाई पनि भनेको छु, दुःखी गरिब जनताले सराब छन्, देश चलाउने मान्छे नै खराब छन् भन्ने पनि भनेको छु शब्दमा होइन, भौतारियौ साँझ बिहान खानलाई बाध्य भयो देश छोडी जानलाई भनेको छु होइन। तपाईँको यो गीतको जुन तात्पर्य छ सबै जोडिने भनेको नेपालको पोलिटिक्समै रहन्छ होइन, हजुर, जति जे तपाईँको चाहिँ यहाँनिर युवाहरू विदेशिनु पनि त्यो नेपालको पोलिटिक्स राम्रो भएको थियो भनेदेखि तपाईँको चाहिँ अर्थतन्त्र पनि राम्रो हुन्थ्यो र यिनीहरू रोजगारहरू होइन सिर्जना यिनीहरू हुन्थ्यो र विदेशिनु पर्दैन थियो भन्ने एउटा रहन्छ होइन, त्यो हुँदाखेरि विदेशिनु परेको छ भ्रष्टाचारको काण्डै काण्ड सबैजना गृहमन्त्रीसम्म भइसकेको मान्छेहरू चाहिँ अहिले खोरमा पुगिरहेको अवस्था छ होइन, यो अवस्थालाई हेर्दाखेरि तपाईँको यो गीतले चाहिँ कति न्याय गरे जस्तो पनि मलाई लाग्यो होइन, त्यो बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ? यस्तो छ, यो कुरा चाहिँ यथार्थ हो, किन यथार्थ हो भने जो गरिब निमुखा छन्, जसले चाहिँ राम्रो शिक्षा आर्जन गरेका छन्, जसले पढेका छन्, जसको तिनको घरमा चाहिँ पावर छैन होइन, तिनको लिङ्क छैन भने हरेक सरकारी तपाईँको चाहिँ जुन लोकसेवा आयोग भयो, विभिन्न किसिमका जति पनि तपाईँको चाहिँ हामीले सरकारी जागिर खानका लागि चाहिँ गरिएको हुन्छ नि वित्तीय संस्थाहरू, ब्याङ्कहरू होइन, सहकारीहरूमा पनि के हुन्छ भने जसको पहुँच छ त्यो पहुँचवालाले नै तपाईँको जागिर पाउँछ होइन, त्यो पहुँच बिनावालाले तपाईँको जागिर खाएको मैले अहिलेसम्म देखेको छैन। त्यस कारणले मैले भने गरिब निमुखा पढे लेखेका मान्छेले यहाँ त जागिर नपाइने रहेछ, जसको पहुँच छ, जसको तपाईँको चाहिँ अलिकति माहौल मिल्छ त्यसलाई चाहिँ जागिर दिएको कुरा छ, भनिएको छ। हाम्रै भतिजी हो, हाम्रै चाहिँ हाम्रो पार्टीको मान्छे हो, धेरै पार्टीका मान्छे हेर्ने चलन छ, त्यो भएको कारणले गर्दाखेरि मैले यसलाई यसरी निकाल्दा ठिक होला कि भन्ने किसिमले चाहिँ मैले शब्दमा लगाएर र तपाईँको चाहिँ एउटा चित्रण गरेर
यसलाई चाहिँ निकालेको हो र मन पराइदिने कुरा चाहिँ श्रोताहरूले कस्तो गर्नुहुन्छ तपाईँले भन्नुभयो भ्युअर्सका लागि निकाल्नु भएको हो कि के को लागि भन्नुभयो मैले निकालेको खास के हो भने यथार्थ घटनाहरू मान्छेले हेरौँ न होइन भ्युअर्स भन्दा पनि यो चिज सही हो है यथार्थ हो है भन्नका लागि निकालेको हो मैले धेरै पैसा कमाउनका लागि होइन निकालेको चाहिँ होइन जस्तो मैले त्यही अगाडि तपाईँलाई प्रश्न गरेको थिएँ नि होइन जस्तो नेपालमा चाहिँ भ्रष्टाचारीहरू अहिले जो एकदमै गृहमन्त्रीसम्म भइसकेका या मन्त्रीसम्म भइसकेका विभिन्न व्यक्तिहरूको अडियो काण्डहरू एकदम धेरै बाहिर आइरहेछ र तपाईँको यो गीतसँग केही न केही हदसम्म किनभने भ्रष्टाचार आफन्त त्यो एउटा त देखाइएछ नि होइन त्यो हुँदाखेरि काहीँ न काहीँ एउटा रिलेट पनि गर्छ र अहिले देशको अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ किनभने देशप्रतिको भावनामा ओतप्रोत भएको गीत छ नि त यो हजुर हजुर त्यो भएको हिसाबले मैले चाहिँ के भन्छु भने देशमा अब नेताहरूले दुधको दुध पानीको पानीको जुन एउटा सिस्टम हो त्यो सिस्टम नबनाउने हो भने तपाईँ हामी पनि यहाँ बस्न अब लागेको छैनौँ बिस्तारै बिस्तारै हामी पनि पलायन भने बाध्य हुन्छौँ होइन किनभने देशमा चाहिँ रोजगारी छैन कारखानाहरू बन्द छन् उत्पादनको क्षेत्रमा चाहिँ ध्यान दिएका छैनन् एउटा तपाईँको चाहिँ कसैले बाख्रा फार्म गर्यो कसैले कृषि गर्यो भने त्यसमा नेताको पहुँच हुन्छ गएर हेर्दा त्यहाँ बाख्रा हुँदैन होइन करोडौँ रुपियाँ लिएर खाइसकेका हुन्छन् होइन फर्म गरेका हुन्छन् फर्ममा तपाईँको चाहिँ जे चिजको फर्म खोलेको हो त्यो चिजको फर्म हुँदैन देखाउने एकातिर छ खाने एकातिर छ होइन होइन चबाउने दाँत एकातिर देखाउने दाँत अर्को भन् जस्तै होइन हरेक ठाउँमा भ्रष्टाचार छ हरेक ठाउँमा तपाईँको चाहिँ दुःख छ सजिलै हुने काम पनि तपाईँको चाहिँ हरेक सरकारी कार्यालयहरूमा हुँदैन सजिलरी पैसा नदेखि केही पनि काम हुँदैन तपाईँ हामी जत्तिकै अलिअलि बोल्न सक्ने मान्छे त मान्छेलाई त काम हुँदैन निमुखा गरिब सोझा साझा जनतालाई तपाईँको चाहिँ गर्दैनन् कसैले पनि गर्दैनन् काम होइन मलाई लाग्छ नेताहरूले जबसम्म सिस्टम तयार गर्दैनन् तबसम्म हामीलाई यो दुःखको दुःख हुन्छ गीत मार्फतबाट भए पनि तपाईँको चाहिँ यस्तो नगर न कुनै दिन तपाईँको नेताहरूको माझमा यो भिडियो पुग्ला मेरो भिडियो पुग्ला भनी ए यसो सम्झिन्छन् कि हेर्छन् कि एउटा कलाकारको पनि एउटा भूमिका हुँदो रहेछ होइन जे एउटा चाहिँ गीत मार्फत बाढी फलानाले भनेको रहेछ भन्ने होस् भन्ने मेरो चाहना के मेसेज के रहन्छ तपाईँको आवाज के रहन्छ होइन जो एकदमै नेताहरूकै कारणले गर्दाखेरि किनभनेदेखि नेपालको अर्थतन्त्र या जे कुरा विकास हुनुपर्ने त्यो पोलिटिक्सबाटै सुरुवात हुन्छ क्या हरेक क्षेत्रहरू होइन त्यो हुँदाखेरि एउटा आक्रोश पनि मान्छेमा छ त्यो आक्रोशको रूपमा पनि धेरै किनभनेदेखि पार्टीबाट धेरै मान्छेहरू एकदमै फ्रस्ट्रेट भएको कारणले गर्दाखेरि अन्य पार्टीहरू रोज्न अहिले बाध्य पनि छन् र अभियसली अब यो टाइममा स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी त एकदमै राम्रोसँगले उदय पनि भएको थियो होइन भाषा त्यो हुँदाखेरि अहिलेको राजनीतिक सिनारी होइन तपाईँ आफू पनि गीतकार भएको हिसाबले गर्दाखेरि चाहिँ यो प्रश्न तपाईँलाई के लाग्छ अब एकचोटि बुझिनँ मैले अलिअलि के भन्नु ठ्याक्कै तपाईँको नेपालको जुन पुरानो पार्टीहरू तपाईँको एकदम मान्छे फ्रस्ट्रेट थिए तर अहिले नयाँ पार्टीहरू पनि उदय भइरहेछ नि त होइन त्यसमा केही आशाहरू छ यस्तो छ अब चाहिँ बुढाखाडा नेताहरूलाई दिन हुँदैन होइन पार्टी जुनसुकै होस् किन दिन हुँदैन भने अहिले तपाईँको चाहिँ न्यू जेनेरेसन्सको दिमाग फरक छ होइन धेरै पोख्त छन् नयाँ मान्छे हेर्नु न पहिला पहिलाका गीत सङ्गीत एरेन्ज गर्ने एरेन्जर भिडियो गर्ने जुन खिच्ने हुनुहुन्छ र अहिले नयाँ नयाँ खिच्नेमा पनि म डिफ्रेन्स माने त्यस्तै हरेक कामहरूमा पनि के छ भने नयाँ नयाँले चाहिँ फरक किसिमले फरक शैलीले काम गरेका छन् र पोलिटिक्स राजनीति पनि के हो भने नयाँ खालकालाई दिनुपर्छ पुरानालाई तपाईँको चाहिँ के हो भने राम्ररी सम्झाएर हजुर हजुर बस्नुहोस् अब चाहिँ हजुरले चाहिँ सल्लाह सुझाव दिनुपर्छ हामीलाई अनि हामी गर्छौँ भनेर अग्रसर भएर जानुपर्छ त्यस्तै नयाँ नयाँ पार्टीहरू चाहिँ उत्पादन भएछन् आछन् भन्ने कुरा त्यो स्वाभाविक राम्रो कुरा हो हामीलाई के चाहिन्छ भने समग्र हामी देशवासीहरूलाई के चाहिन्छ भने देशमा राम्रो खालको युवाहरू आएर तपाईँको चाहिँ देशलाई परिवर्तन गरेर सिस्टम बनाएर लैजानुपर्छ
जस्तै तपाईँ हामीले नै तपाईँ हाम्रा नाममा भएका जग्गा जमिन तपाईँ हाम्रा नाममा भएका चिन्ने जति पनि सम्पत्तिहरू छन् छ घन्टा मात्रै तपाईँको चाहिँ हामीलाई रोजगार दिने र हाम्रा छोराछोरीको स्वास्थ्य शिक्षाको जिम्मा र हामीलाई छ घन्टा रोजगार दिने हो भने कसैले पनि कोही व्यक्तिले आफ्नो नाममा चाहिँ सम्पत्ति राख्दैन जस्तो लाग्छ मलाई। ओके, अब यो गीत बाध्य भयो नि हजुर, अब तपाईँको आवाजमा हामी थोरै सुन्छौँ, यत्रो चर्चा गऱ्यौँ हामीले हजुर हजुर, यो गीत अब कस्तो छ भन्ने दर्शकलाई पर्या पनि छ हजुर, त्यो भएको हिसाबले गर्दा तपाईँको आवाजमा थोरै हामी सुन्छौँ यो गीत। ए भरै भौतारियो साँझ बिहान खानलाई, साँझ बिहान खानलाई, ए बाबु बाध्य भयौ देश छोडी जानलाई, देशमा रोजगार पाएनौ नि खै, ए बाबु परदेशियौ युरोप र अमेरिका, जन्मभूमि नबिर्सनु है, ए बाबुआमालाई नबिर्सनु है। यो चाहिँ पहिलो शब्द एकदमै मिठो। अब तपाईँको यो गीतमा होइन, जस्तो तपाईँको साङ्गीतिक यात्राकै बारेमा कुरा गर्ने हो भने पनि तपाईँ धेरै वर्ष सङ्गीत क्षेत्रमा लागिसक्नु भयो, लगभग कति वर्ष भयो सर? अब म लागेको चाहिँ थुप्रै वर्ष भइसक्यो होइन, मलाई सायद लाग्छ अब जियो त्यो यथार्थ चित्रण गर्दाखेरि मेरो एउटा भाग्यले पनि मलाई राजधानीमा बस्न लेखेन जस्तो लाग्छ होइन, म बिचमा चाहिँ मेरो छोराछोरी परिवार सबै चाहिँ लिएर काठमाडौँमा बसेको पनि हो, तर मेरो सानो बाबुले मानेन, सानो बाबु मानेन अनि स्कुल जाँदाखेरि पनि स्कुलबाट पनि एकदमै रोको रोई गर्ने होइन, सरहरूले शिक्षक मण्डलहरूले पनि बाबुलाई चाहिँ लैजानुहोस् भन्ने खालको कुरा गर्नुभयो, यहाँ नमानिसकेपछि म फेरि फर्केँ, सायद मलाई हजुरले हजुरले भनेको कुरा म बताउँछु, यत्रो लामो समय सङ्गीत क्षेत्रमा लाग्नुभयो भन्ने कुरा चाहिँ म यो ठाउँभन्दा बाहिर बसेका कारणले खालि एल्बम गर्न आउने उतै गाउँतिरै तपाईँको चाहिँ सिर्जना गर्ने अनि यहाँ आउने यहाँको परिवेश नबुझ्ने होइन, म चाहिँ राजधानीको ट्रेन अनुसार चाहिँ चल्न सकिनँ, मेरो एउटा कमजोरी र अर्को कुरा भाग्य पनि चाहिँ भाग्यको कुरा पनि हुन्छ होइन, मसँग सँगै गीत गाउनेहरू थुप्रै, टिकापुन दिदी मसँग सँगै दोरी गएको, सुमन परियार मसँग सँगै दोरी गएको होइन, दुर्गेश थापालाई पहिलो भिडियो मैले खेलाएको हो होइन, अनि युवराज आचार्य दाई, प्रकाश कटुवाल दाई हामी सँगै फेब्रुअरी क्लबमा गीत गाएको हो, सबैले तपाईँको स्वर राम्रो छ भन्नुहुन्थ्यो होइन, तर कोसँग काम चाहिँ गर्नुभएको थियो काम, म विष्णुमाझीसित नै सँगै गीत गाएको छु, तर त्यो गाएको गीत चाहिँ स्टुडियोमै छ हाम्रो प्रिज्ममा होइन, त्यो गीत बजारमा चाहिँ निकाल्न सकिएन, अझै पनि अडियो छ, केही हद तपाईँको चाहिँ खोज्ने हो भने त्यो गीत पनि भेटिन्छ होइन, कतिपय अडियोहरू युट्युबमाहरूमा पनि भेटिन सक्छ, त्यो गीत चाहिँ म निकाल्ने कोसिसमा छु, विष्णुमाझीसित मैले गाएको गीत छ एउटा, हेर म अब चिना एकछिन पनि बाँध्दिनँ जस्तो हो, म त तिमी बिना भन्ने, सायद त्यो चाहिँ अब केही समयपछि त्यो पनि आउँछ, गाउन मैले थुप्रै थुप्रै गीतहरू गाएको छु, तर आफ्नै च्यानलमा राख्ने गरेँ मैले, त्यसले गर्दाखेरि प्रमोटको कुराहरू नहुँदा अथवा के मिल्न सकेन होइन, एउटा मेन भनेको एउटा रियाज र कन्टिन्युटी होइन, देशमै के अरे राजधानीमै बसेर केही गर्ने हो भने बल्ल हुँदो रहेछ होइन, भेली बाहिर बसेर बस्दाखेरि अलिकति नभएको हो कि भन्ने मलाई महसुस छ। त्यस्तो नहुन सक्छ, तपाईँको गीत एकदम राम्रो बनाएको छ होइन, जति पनि दर्शकहरूले हेर्नु भएको छ राम्रो कमेन्ट्स र फिडब्याक दिनुभएको छ र गीत पनि अब राम्रो नै छ होइन, तपाईँको दर्शकहरूले हेर्नु भएको छैन भने तपाईँको आफ्नै रामप्रसाद पौडेल युट्युब च्यानलमा यो गीत हेर्न सक्नुहुन्छ, अब के भन्न चाहनुहुन्छ अन्त्यमा? अहिले चाहिँ अहिले के महसुस गरेको छु भने धेरैजनाले सबैले चाहिँ फोन गर्नुभएको छ मलाई होइन, ल बधाई छ, ल राम्रो छ गीत, देशको परिवेशको बारेमा निकाल्नु भएको छ, ल एकदम धन्यवाद छ भन्नुभएको छ, धेरैजनाको फोन आएको छ, कमसेकम नगर्ने साथीहरूले देश विदेशबाट होइन, कोरियातिरबाट फोन गर्ने साथीहरूले, जापानबाट होइन, अनि धेरै ठाउँबाट फोन गरेर ल गीत राम्रो छ, हामीलाई धेरै गीत चित्त बुझ्यो, पहिला पहिलाको गीतभन्दा पनि यो गीत असाध्यै राम्रो बनाउनु भएको रहेछ भन्नुभएको छ, यो गीत कै मातातबाट चाहिँ गीत अलिअलि चलेकै कारणले हजुरहरूसँग पनि आज भेट्नु मौका मिल्यो,
धेरै धेरै धन्यवाद छ यो हाम्रो मज्जाको टिभी त्यसपछि विशाल चौधरी टेलिभिजनलाई धन्यवाद हस् थ्याङ्क यू सर र गीत राम्रो छ गुड लक तपाईँको हस् धन्यवाद धन्यवाद हस् सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी।